यस समारोहका सभाध्यक्ष ज्यू, मञ्चमा आसीन बिएचालिसज्यू, प्रणाद महर्षिज्यू, मेरा मित्र ए प्रकाश श्रेष्ठज्यू र यहाँ उपस्थित विशिष्ट साहित्यकार महानुभावहरू, महिला तथा चौजन प्रेम, सर्वप्रथम त म स्वर्गीय पारिजातज्यूलाई हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छु र उहाँको जीवन, उहाँको कृति, उहाँका सिर्जनाहरू हामीलाई प्रेरणाका स्रोतको रूपमा रहेका छन् र हरेक वर्ष जस्तो हामी पारिजातलाई सम्झिरहन्छौँ र उहाँलाई सम्झँदा हाम्रा आफ्ना सिर्जनालाई पनि प्रस्तुत गर्छौँ। आजको यो कार्यक्रममा पारिजातलाई सम्झेर यस अवसरमा हामीहरूले निकै राम्रा कृतिहरू, राम्रा सिर्जनाहरू यहाँ सुन्न पायौँ। नेपाली कविता विभिन्न शैलीमा लेखिएका हुन्छन्। परम्परागत रूपमा चाहिँ तिनवटा शैली थिए, एउटा शास्त्रीय छन्दको, त्योभन्दा अघि लोक छन्दको र अलिक पछि चाहिँ गद्य कविताको सुरु भयो। तर अहिले हामी अरू छन्दहरूको प्रयोग पनि हामी नेपाली कवितामा पाउँछौँ। यो नेपाली कविताको विकासको शुभ सङ्केत हो। त्यसै पनि जुन छन्दमा लेखे पनि कविता एउटा अभिव्यक्ति हो, भाषिक सिर्जना हो, जसमा सर्जकले आफ्ना भावनाहरू प्रस्तुत गर्छ र आजका कवितामा पनि हामी आजको समसामयिक युग बोलेको हामी भन्छौँ। आजको परिस्थिति, आजका समस्याहरू यी कवितामा आएका छन् र यहाँहरूले मलाई बोलाएर अभिनव साहित्य समाजका अध्यक्षले र यस समाजका परिवारले मलाई जुन यो गरिमामय विशिष्ट अतिथि, प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, त्यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। मलाई यस समाजका क्रियाकलापहरू थाहा पाएर मलाई विशेष खुसी लाग्यो, किनभने अब यो साहित्यको सिर्जना गरेर मात्र पुग्दैन, त्यसलाई अभिव्यक्त पनि गर्नुपर्ने हुन्छ, त्यसलाई सञ्चार सम्प्रेषण पनि गर्नुपर्ने हुन्छ र त्यसको लागि जुन मञ्च अभिनय साहित्य समाजले व्यवस्था गरेको छ त्यो चाहिँ ज्यादै प्रेरणादायक छ र त्यस मञ्चमा आज म सहभागी भएर यहाँहरूका कविता सुन्न पाएको हुँ। यसको लागि म समाजलाई र यस परिवारलाई, यसका अध्यक्षलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। कविताको बारेमा
बोल्ने धेरै समय छैन, तर त्यसै पनि समय धेरै गुज्रिसकेको छ। यहाँलाई अब घर जान पनि हतार भइसकेको छ, तर यो अवसरमा मेरो खुसीको कुरो चाहिँ के भने, मैले हाम्रा परम मित्र तेज प्रकाशज्यूलाई सम्मान गर्ने यस अवसरमा माध्यम हुन पाएँ। सम्मान गर्ने त यहाँहरू नै हो, तर म माध्यम मात्रै हो, र मलाई यो माध्यम बनाइदिनु भयो, यसको निम्ति म ज्यादै खुसी छु। हाम्रा मित्र तेज प्रकाशज्यू नेपाली साहित्यका र नेपाली लोक साहित्यका, नेपाली बाल साहित्यका विशिष्ट सर्जक हुनुहुन्छ। हामी धेरै पटक धेरै ठाउँमा सहयात्रा गरौँ, सहकार्य गरौँ, र उहाँको सृजनशीलता, उहाँको निरन्तरको यो जुन सिर्जना हो, त्यसबाट म निकै प्रभावित छु। उहाँ अथक स्रष्टा हुनुहुन्छ, निरन्तरको सिर्जना उहाँबाट भइरहेका छन्, र आगामी दिनहरूमा पनि उहाँबाट यस्तै किसिमले बाल साहित्य, लोक साहित्य र सामान्य कथा होस् अथवा संस्कृतिका विभिन्न पक्षमा होस्, यी कृतिहरू नयाँ नयाँ कृतिहरू आइरहन् भन्ने मेरो हार्दिक शुभकामना छ। र अन्तमा म उहाँको स्वास्थ्य र सृजनशील भविष्यको कामना गर्दछु, र फेरि पनि अभिनव यो समाजलाई मलाई यस अवसरमा बोलाएर जुन यहाँको बिचमा यहाँका कृतिहरू, यहाँका सिर्जना सुन्ने अवसर प्राप्त भयो, त्यसको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अघि उद्घोषिकाजीले भन्नुभयो, कुनै रचना वाचन गर्ने, तर म चाहिँ त्यस्तो किसिमको रचना कविता लेख्दिनँ। अघि यहाँ आएर बसिसकेपछि एकजना बहिनीले एउटा ट्रेस्टर लिएर यहाँ घुमाउनु भयो, मैले पनि सही गरेँ, पछिबाट थाहा पाएँ त्यो त रचना वाचन गर्नेहरूको नाममा लिइरहेछ। तर मलाई मनभित्र कस्तो कस्तो लाग्यो भनेदेखि, अब मैले के बोल्ने हो, के वाचन गर्ने हो, अनि मैले सम्झेँ के सम्झेँ, कुनै कविता त वाचन गर्नु पर्ला, के वाचन गर्ने। अनि पारसमणि प्रधानको एउटा कविता सम्झेँ, कविता कवि कविता होस्, कविता कवि होस् तबको कविता हुन्छ, शब्द थुपारी कनकी हुन्छ, भाव भएको हुन्छ। यो चाहिँ मेरो कविता होइन, पारस पनि प्रधानको कविता हो, कुनै बेला मैले पढेको, कुनै ठाउँमा पढेको होला। त्यस कारण चाहिँ यो यस किसिमको सिर्जनाको जुन वातावरण हो, त्यो वातावरणमा मलाई यहाँ आफूलाई पाउँदाखेरि ज्यादै खुसी लागेको छ। सायद सुरुमै मलाई थाहा भएको भएदेखि मैले पनि केही लेखेर ल्याउँथेँ होला, किनभने मैले पनि कविताबाटै लेखन सुरु गरेको हुँ। हुन त
धेरैले कविताबाट लेख्न सुरु गर्छ। विद्यालयका 7-8 कक्षाका बालबालिकाहरू कविता लेख्न थाल्छन् र पछिल्ला दिनहरूमा कोही त्यसलाई निरन्तरता दिन्छन्, कोही चाहिँ त्यतिकै रहन्छ। मेरो पनि त्यस्तै भयो, सुरुमा केही लेखेँ कविता, तर पछि त्यसमा मेरो निरन्तरता भएन र पछि मैले कविता अरूका कविता पढ्न थालेँ र अरूका कविता पढाउन थालेँ र त्यसैमा जिन्दगी बित्यो। त्योभन्दा पनि बढी अझ अनुसन्धानमा यहाँ तथ्यहरूलाई यथार्थहरूलाई चाहिँ केलाउनुपर्ने हुन्छ र केलाइ केलाइ लेख्नुपर्ने हुन्छ र त्यसरी लेख्दाखेरि त्यो भावना भन्ने कुरो कता जाँदो रहेछ, अनुभूति भन्ने कुरो अर्कैतिर हुँदो रहेछ, केवल तथ्यहरूको आधारमा निष्कर्ष निकाल्नुपर्ने रहेछ। यो अनुसन्धानको क्षेत्र चाहिँ अलिक फरक हुँदो रहेछ। त्यस कारण आफ्ना केही कुराहरू यहाँहरूको बिचमा राखेँ र यानी राम्रो वातावरणमा आजको जुन कार्यक्रम सम्पन्न भयो त्यस कार्यक्रममा सहभागी हुँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। त्यसको लागि यहाँका संयोजकज्यूलाई फेरि पनि धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।